गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र सवाल जवाफमा हामी विभिन्न समसामयिक विषयवस्तु मध्येको एउटा विषयवस्तुलाई छानेर एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। वीरगञ्जको कुरा गर्नुपर्दा भयावह स्थिति छ। सङ्क्रमितको मृत्यु भइरहेको छ। आजै मात्र पनि एकजना उपचाररत महिलाको मृत्यु भए पश्चात उनमा कोरोना पुष्टि भएको छ। यो एउटा अवस्था हो भने दुःखद अवस्था हो। र अर्को यो भन्दा पनि दुःखद अवस्था के हो भने सङ्क्रमितको सब व्यवस्थापन गर्नको लागि सहज हुन सकेको छैन। सब व्यवस्थापनको लागि लगिँदाखेरि बाटोमा स्थानीयहरूले अवरोध गरिरहेका छन्। अवरोध यो कारणले गरिरहेका छन् कि बस्ती नजिकै सब गाड्दा अथवा जलाउँदाखेरि कोरोना भाइरस फैलिन्छ भन्ने एउटा मानसिकता मानिसमा भइरहेको छ। र यसै सन्दर्भमा आज हामी सवाल जवाफ गर्नेछौँ। र साथसाथै वीरगञ्जमा अस्थायी कोभिड अस्पताल स्थापना गरिए तापनि त्यहाँ सङ्क्रमितहरूले बेड भरिएपछि कतिपय सङ्क्रमितहरू घरमै रहेका छन्। घरमै बसेर पनि सङ्क्रमितले कसरी आफ्नो उपचारमा ध्यान पुर्याउने यस विषयमा पनि हामी सवाल जवाफ गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ तराई हस्पिटल प्रणालीका निर्देशक तथा फिजिसियन डाक्टर रोशन कुर्मी। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत गर्छु म। धन्यवाद डाक्टर, नमस्कार। डाक्टर साहब, मैले विषयवस्तुको बारेमा जानकारी गराइसकेँ, तर हामी अलि अगाडि बढै सुरुवात गरौँ। यो कोरोना भाइरस अहिले जो महामारीको रूपमा फैलिरहेको छ यसको बारेमा बताउनुहोस् न। यो कस्तो प्रकारको भाइरस हो अनि यो भाइरस एकबाट अर्कोमा कसरी सर्छ? पहिला यहीँबाट कुराकानी सुरु गरौँ। हजुर, यो अहिलेको भीषण परिस्थिति हाम्रो सबैले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा हो। किन भन्दाखेरि आज यो अवस्था जो नेपालमा आयो त्यो हाम्रो अज्ञानताले आयो। त्यसकारण यो भाइरसको बारेमा केही जान्न खोज्दाखेरि यो भाइरस के हो त भन्दाखेरि साधारण हाम्रो शरीरमा रुगाखोकी गराउने एउटा भाइरस हो। योभन्दा पहिला पनि यो कोरोना भाइरसले हामीले रुगाखोकी गर्थ्यौँ 5 देखि 10-20%मा। तर यो नयाँ किसिमको कोरोना भाइरस जुन आयो त्यसले के गर्यो भन्दाखेरि मान्छेको इन्फेक्सन दर, एकबाट अर्को व्यक्तिमा सर्ने दर र मृत्यु दर अलिक बढी भएको हुनाले र यो यति धेरै फैलियो कि एक ठाउँबाट अहिले सारा विश्वमै फैलिएर सारा विश्व आक्रमण छ। त्यसकारण कोरोना भाइरस भनेको एउटा रुगाखोकी गराउने भाइरस हो जुन श्वास प्रश्वास नलीबाट छिर्छ। यो नयाँ कोरोना भाइरसले चाहिँ अहिले सारा विश्वमा महामारी गरेको छ। त्यसले गराउने रोगलाई कोभिड भनिन्छ, कोभिड-19। यसकारण भाइरसले गर्ने एउटा रोग हो। यो रोग सारा संसारमा फैलिएको छ। यो शरीरमा छिरे हजुर प्लिज। हजुर, अब यो साधारण जानकारी फटाफट दिइहाल्नु, सबैलाई सजिलो पर्छ। यो भाइरस कसरी सर्छ त? हाम्रो जनसमुदायमा धेरै कुराहरू यसैले गर्दाखेरि समस्या क्रिएट गरेको छ। कसरी सर्छ भन्दाखेरि कुनै बिरामीलाई यो भाइरस लागेको छ भने त्यसले खोक्दा, हाँचु गर्दा, नाकबाट सिगान आउँदा, मुखबाट पानी आउँदा, यानि कि रेयाल, मुखबाट सिगान र खोकीको माध्यमबाट यो भाइरस एक ठाउँबाट अर्को ठाउँमा जान्छ। जस्तै कसैलाई भाइरस लागेको छ, उसले खोक्यो भने 2 मिटरसम्मको खोकीको छिटा जान सक्छ र त्यो छिटा अरू कसैको मुख नाकमा पर्यो भने त्यो भाइरस अर्को व्यक्तिको मुख नाकमा खोकीको छिटाको रूपले छिर्छ। अथवा रेयाल सिगान छोएको छ भने हातमा, कपडामा, त्यो रेयाल सिगान कसैले नाक मुखमा राख्यो भने त्यहाँबाट बिरामी छिर्छ। त्यसकारण यो भाइरस कसरी सर्छ भन्दाखेरि ड्रपलेट, सूक्ष्म खोकीको खकारको छिटाले छर्छ। अब सरेपछि के हुन्छ सबले बुझ्नुपर्ने। सरेपछि सबै कसैलाई यो भाइरस लाग्यो भने लाग्ने बित्तिकै बिमारी पर्ने होइन। त्यो भाइरस हाम्रो शरीरमा छिर्छ। त्यो भाइरस आफैमा एउटा निर्जीव किसिमको प्राणी हो, यानि कि कीटाणु हो। तर हाम्रो शरीरमा छिरेपछि हाम्रो शरीरभित्र कोशिका हुन्छ, सेल हुन्छ हाम्रो शरीरको अङ्गमा, स्पेसली हाम्रो फोक्सोको नसाहरूमा अथवा फोक्सोको सेलमा छिरेपछि त्यसले हाम्रो फोक्सोको नसाले आफ्नो अरू भाइरस बनाउनलाई उपयोग गर्न थाल्छ र हाम्रो श्वास प्रश्वास नलीमा एकदम धेरै
रूपमा त्यो फैलिन्छ र त्यो फैलिनलाई कमसेकम मोटामोटी 4-5 दिनदेखि 15 दिनसम्म लाग्छ। यानि यो भाइरस छिरेको एकै दिनमा बिमारी हुने होइन कि 4-5 दिनदेखि लिएर 15 दिनभित्रमा बिरामीले लक्षण आउन थाल्छ। सबैलाई लक्षण आउँदैन, फेरि 100% लाई इन्फेक्सन भयो भने 80% मा लक्षण नहुन सक्छ, उसलाई केही हुँदैन। जुन मान्छेहरू स्वस्थ छन्, जवान छन्, 60 वर्ष 40 वर्ष मुनि छन् या 1 वर्षभन्दा माथि छन्, त्यस्तो मान्छेहरूमा यो बिमारी चाँडै लक्षण देखाउँदैन। यानि कि रोग भए पनि 80% मान्छेमा कुनै लक्षण देखिँदैन, बाँकी 20% मा लक्षण देखिन्छन्, जुन अहिले देखिरहेको छ हाम्रो समाजमा। र त्यो देखिएको मध्ये पनि 5% लाई चाहिँ एकदम सिकित्सा पर्छ। यानि कि रुगा खोकी बढ्न थाल्छ, दम फुल्न थाल्छ, बिमारी डाक्टरमा जान्छ र अहिले जुन हस्पिटलमा भर्ना भएर मृत्यु भएको मान्छेहरू त्यही 4-5% जुन सिकित्सा छन् र त्यसमध्ये पनि सबैजना मर्ने होइनन् कि जसको शरीर कमजोर छ, जसको रोगसँग लड्ने क्षमता कम छ, त्यो बिरामी मान्छे चाहिँ मृत्युदर मोटामोटी विश्वभरि गर्ने हो भने 1-5% भित्रमा छ। र नेपालमा अहिले गर्ने हो भने वीरगन्जमा चाहिँ गर्ने हो भने 4 जनामा 9 जना मर्यो, यो चाहिँ अलिकति 2.5% को रेटमा जान्छ। डाक्टर साहब, जस्तो कि तपाईँले अघि भन्नु पनि जस्तो लक्षण शरीरमा भाइरस छिरेर पनि लक्षण नदेखिने पनि हुनसक्छ 80% मान्छेमा। त्यो लक्षण नदेखिएका मान्छेहरूबाट चाहिँ रोग फेरि सर्छ कि सर्दैन? अब कुरा त्यहाँ कुनै लक्षण नभएको मान्छेले साधारणतया हाँसु खोकी गर्दैन, तर उसको मुख थुकमा भाइरस हुन्छ। आफ्नो घर परिवार बालबच्चा गहिरो शारीरिक मतलब टच भयो भने, जस्तै बच्चाहरूलाई पप्पी गर्दा अथवा आफ्नो घर परिवारसँग कुनै नजिकको सम्पर्क गर्दा यो भाइरस सर्न सक्छ। तर जनसमुदायमा समाजमा चाहिँ सर्न त्यति सजिलो छैन। नर्मल खोकी लागेको मान्छे भन्दा नलागेको मान्छेले चाँडै सार्दैन, तर सर्ने सम्भावना चाहिँ छ। अनि उनीहरूलाई जस्तो कि यो भाइरस शरीरमा भएका तर सार्न नसक्ने, भनौँ न समुदायमा सार्न नसक्ने प्रकृतिका सङ्क्रमितहरूलाई चाहिँ अस्पताल भर्ना गर्न आवश्यक छ कि छैन? यो सबै कुराहरूलाई म अझै सरलमा सम्झाइदिन्छु। भाइरस लाग्यो शरीरमा, 80% लक्षण देखाएनन्, त्यो मान्छेहरू समुदायमा स्वस्थ जस्तै घुमिरहेछन्। हुनसक्छ म तपाईँ स्वस्थ छौँ, हुनसक्छ हाम्रो शरीरमा क्लिनिकल अथवा सब क्लिनिकल इन्फेक्सन छ हुनसक्छ। अब हामी समाजमा घुमिरहेछौँ भने हामीलाई यो जुन मान्छे अलिकति शारीरिक रूपले बलियो छ, जसको उमेर 1देखि 40 वर्ष छ, जो पहिलेदेखि मेहनत गर्छ, उसलाई कुनै रोगको सङ्क्रमण छैन, त्यस्तो बिरामीमा यो लक्षण देखिँदैन र यो उसले चाँडै यो बिमारीसँग लडेर 2-4 हप्तामा निको हुन सक्छ। तर जुन मान्छेको शारीरिक कमजोरी छ, बिमारीसँग लड्ने क्षमता 1 वर्ष मुनिको बच्चाहरूमा त्यति हुँदैन, 1 वर्ष मुनि कम छन् अथवा 60 वर्ष नागेको छन्, उनीहरूलाई पहिलेदेखि कुनै ब्लड प्रेसर, डायबिटिज, चिनी, त्यही भनौँ न, दम, अरू मुटुको बिमारी, क्यान्सर अथवा अरू कुनै धेरै किसिमको बिमारी छन् जुन मान्छेले दबाई खाइरहेछन्, त्यस्तो मान्छेमा यो रोग लागेपछि यसको अलिकति गहिरो प्रकारले लक्षण देखाउँछ। यानि कि त्यो मान्छेहरू चाँडै सिकिस्त बन्छन् र त्यो मान्छेहरूको मृत्यु दर हुने पनि डर हुन्छ। त्यसकारण सबैलाई जाँच गरिहाल्ने, सबैलाई दबाई खाइहाल्ने, सबैलाई हस्पिटल भर्ना गरिहाल्ने अहिले हाम्रो समुदायले धान्न सक्दैन र कुनै पनि समुदायले धानेको छैन। ठुल्ठुलो जहाँ कि हजारौँ लाखौँ किसिमको बेडहरू छन्, आइसियु छन्। त्यसकारण नेपालमा 3 करोड जनतामा कतिलाई भयो अनुमान गर्न सकिँदैन। म त सधैँ भन्दै आएको छु कि सबैलाई जाँच गर्ने 3 करोडलाई भन्दाखेरि 5 देखि 10 वर्षमा देखिन्छ, यानि कि सिधै 30 लाख मान्छेमा देखिन्छ। अब कहाँ 3 लाख मान्छेमा देखिन्छ, अब कहाँ राख्ने 3 लाख मान्छेलाई? त्यसैले यो जनसमुदायमा यो जानकारीको खाँचो छ, जनचेतनाको खाँचो छ कि बिमारी के हो, कसरी बच्ने, कसरी आफूले बचाउने, कसरी परिवारलाई बचाउने, कसरी देशलाई बचाउने, यो जनचेतनाको कमले गर्दाखेरि आज यो अवस्था आएको छ। सामान्य अब जानकारी त पक्कै पनि सबैलाई होला, विशेष सावधानी के अपनाउनु पर्छ बच्नको लागि डाक्टर साहब? हजुर, विशेष जानकारीको लागि मैले यही ध्यान दिन्छु कि यो भाइरस हाम्रो समुदायमा आइसक्यो, हुनसक्छ मेरो घरमा कसैलाई भइसक्यो, हुनसक्छ मेरो समाजमा कसैलाई भइसक्यो, हुनसक्छ वीरगन्जमा भइसक्यो, हुनसक्छ चारैतिर भइसक्यो। नेपाल इन्डियाको खुला सिमाना छ, इन्डियामा त एकदम केस हाई रेटमा छ र नेपालको पनि बोर्डर एरियामा केस हाई रेटमा छ। हामीले जाँच गरेर वीरगन्जमा आज पत्ता लगायौँ, अरू ठाउँमा त्यति धेरै जाँच भइरहेको छैन जस्तो लाग्छ मलाई। त्यसकारण धेरै छ बिमारी। अब यो सावधानी के भन्दाखेरि हामी सबैले एउटै कुरा बुझ्नुपर्छ कि हामी प्रत्येकले यो बुझौँ कि मलाई कोरोना अहिले छैन, तर मेरो वरिपरि सबैलाई कोरोना छ। अब म कसरी बच्न सक्छु भन्दाखेरि अनावश्यक रूपमा बाहिर निस्किँदैन, कुनै मान्छेको नजिक सम्पर्कमा जाँदिनँ, कुनै बिमारी छ, खोकी लागेको छ भने उबाट म 2 मिटर टाढै बस्छु, कुनै अति आवश्यक कामले बाहिर जानै पर्यो भने म मास्क लगाएर जान्छु, सेनिटाइजर बोकेर जान्छु, अथवा घरमै कसैलाई खोकी लागेको छ भने उसबाट पनि म समस्या दूरै राख्छु। आफ्नो घर परिवार हो,
आफ्नो छोड्न मिल्दैन, तर अलिकति दूरी राख्ने भन्दाखेरि उसलाई मास्क लगाउने, आफू पनि मास्क लगाउने। खोकी लागेको छ भने घरमा राम्रोसँग बस्न सकिन्छ, तर उसलाई खोकी लागेको छ भने मास्क लगाउने, दूरी राख्ने। यो सबै कुराहरू कुनै पनि शङ्कास्पद वस्तु छोइहालेमा, जस्तै हामी बजारमा सामान किन्न जान्छौँ, सपोज कुनै सामान किनेर ल्यायौँ भने बुझ्नुपर्छ कि त्यहाँ भाइरस टाँसिएको छ। त्यसकारण त्यो सामान ल्याएपछि राम्रोसँग हातले धुनुपर्छ, सामानहरू धोएर मात्र घरमा छिराउनुपर्छ। जुन सामानलाई धुन मिल्दैन त्यसलाई कमसेकम छुट्टै राख्नुपर्छ 5-6 घन्टा। किन भन्दाखेरि भाइरस कस्तो भन्दाखेरि सपोज भाइरस हामी सधैँ बचिराख्नु भने एउटा नित्य किसिमको कीटाणु हो जुन चाहिँ हाम्रो शरीरमा छिरेपछि सजीव बन्छ। तर पनि यो भाइरस चाहिँ सर्फेसमा यानि कि कुनै अब भनौँ मोबाइलमै भनौँ अथवा कपडामा भनौँ अथवा जिउमै टाँसिएर केही घन्टासम्म बाँच्न सक्छ। त्यसकारण केही घन्टा भनेको कस्तो घाम लाग्यो भने चाँडै मर्छ। त्यसकारण त्यति बेरसम्म हामीले सावधान राख्नुपर्छ। बाहिरबाट आएपछि आफ्नो कपडाहरू खोलेर बाहिर राखिदिनुपर्छ, मास्कहरू खोलेर बाहिर राखिदिनुपर्छ, हात मुख धोएर अनि घरभित्र छिर्नुपर्छ। यसरी गर्यो भने हामी सबैजना स्वस्थ र बच्न सक्छौँ। अनि अर्को डाक्टर साहब, जस्तो कि कोही मान्छे कन्ट्र्याक्ट ट्रेसिङमा परेको छ, उसलाई यदि आफू सङ्क्रमित भएको डाउट यदि लागिराखेको छ भने कति दिन पछि अथवा कतिौँ दिनमा चाहिँ टेस्ट गरायो भने ठ्याक्कै त्यसले एक्युरेट रिजल्ट देखाउँछ? अब टेस्टको कुरा गर्दाखेरि हाम्रो अहिले समाजमा नेपालमा भइरहेको दुईवटा टेस्ट हो, एउटा पिसिआर हो, एउटा आरडिटी हो। आरडिटीले गभर्मेन्टले अथवा डब्लुएचओले मान्यता दिएको छैन, किन भन्दाखेरि यसको एक्टिभ केस फाइन्डिङमा गाह्रो छ। त्यसकारण पिसिआर नै टेस्ट हो। अब पिसिआर टेस्ट गर्दाखेरि सपोज आज भाइरस मलाई मेरो जिउमा छिर्यो भने त्यो भाइरस मल्टिप्लाई गर्न 2-4 दिन लाग्छ र त्यो मल्टिप्लाई गरेर एकचोटि जिउमा आइसकेपछि 5 देखि 7 दिनसम्म म्याक्सिमम रूपमा हुन्छ। भन्नुको मतलब आज इन्फेक्सन भयो भने मोटामोटी 5 देखि 10 दिनभित्र त्यो म्याक्सिमम रूपमा हाम्रो शरीरमा घाँटीमा, थ्रोटमा अथवा फोक्सोमा बढी देखिन्छ। त्यसकारण त्यस्तो अब जस्तै कुनै बिमारीसँग आज कन्ट्याक्टमा गएँ, उसलाई बिमारी लागेको थाहा पाएँ भने मलाई 5 देखि 10 दिनभित्रमा जाँच गऱ्यो भने सङ्क्रमण देखिने सम्भावना हुन्छ। त्यसो भए 4-5 दिनपछि टेस्ट गराउँदाखेरि त्यसले रिजल्ट देखाउँछ है त? हजुर हजुर, छिरेको मोटामोटी त्यसले मैले सुन्यो भने इन्क्युबेसन पिरियड, यसको इन्क्युबेसन पिरियड 4-5 दिनदेखि 18-19 दिनसम्म जान सक्छ। सामान्यतया बिरामीलाई 4 देखि 9 दिनभित्र, तर 4 दिनदेखि 14-15 दिनसम्म जान सक्छ। अनि अर्को कुरा डाक्टर साहब, यो पिसिआर जुन टेस्ट हामीले गरिराखेका छौँ यसको एक्युरेट रिजल्ट जुन दिन्छ त्यसको एक्युरेसीको बारेमा कतिको हामीले विश्वसनीय हुन सकिन्छ? हजुर, अब यो जाँच हाम्रो कस्तो भन्दाखेरि जनसमुदायमा एउटा भाइरस पछि हामी लागिरहेको छौँ। यो भाइरस भन्दा पहिले हाम्रो संसारमा पहिला पनि धेरै भाइरस छन्। एचआइभी छ, हेपाटाइटिस छ, धेरै भाइरस छन्। पहिला पनि हामीले एड्नो राइनो भाइरसले रुवाखोरी गरिरहेको हो, इन्फ्लुएन्जा भाइरस भइरहेको हो, ब्याक्टेरिया भइरहेको हो। त्यसकारण यो जाँचको लागि पिसिआर भनेको टेस्ट के भन्दाखेरि हाम्रो शरीरमा कीटाणु छ, भाइरस छ भने त्यसलाई हामीले कुनै माध्यमबाट स्वाब निकालेर मसिनमा त्यसलाई एम्प्लिफाई गरेर ठुलो बनाएर हेर्न सकिन्छ। तर बिमारी जिउमा हुँदाहुँदै जहाँबाट स्वाब निकालिएको छ त्यहाँ कीटाणु हुन्छ भने 100% ग्यारेन्टी छैन। कोरोना भाइरस लागेको बिरामीमा म्याक्सिमम फोक्सोमा बिमारी बढी हुन्छ, घाँटीमा नहुन पनि सक्छ। पहिलो रिपोर्ट नेगेटिभ पनि आउन सक्छ, फेरि दोस्रो एकदम बढी सङ्क्रमण भएको बेलामा घाँटीको रिपोर्ट दोस्रोचोटि पोजिटिभ आउन सक्छ। त्यसकारण 100% रिजल्ट त्यसले दिँदैन। तर सही तरिकाले सही समयमा सुरुको पिरियडमा गरिएको छ भने 60 देखि 70% पोजिटिभिटी रिपोर्ट आउँछ फर्स्ट एटेम्प्टमा। सेकेन्ड एटेम्प्ट गऱ्यो भने अझै त्यो थपिँदै जान्छ। त्यसकारण 60 देखि 70%लाई समात्न सक्छ, 30%ले फेरि समात्दैन, बिमारी भए पनि समात्न सक्दैन। अनि अघि डाक्टर साहब, जस्तो कि अघि तपाईँले भन्नुभएको थियो नि भाइरस शरीरमा छिरेर पनि लक्षण नदेखेका मान्छेहरू पनि हुन्छन्। अब टेस्ट गर्दाखेरि हामीले कस्तो मान्छेलाई गर्न जरुरी छ? लक्षण नभएका मान्छेको पिसिआर टेस्ट जरुरी छ कि छैन? अनि कस्तो बिरामीलाई, कस्तो सङ्क्रमण देखिएकालाई चाहिँ धेरै प्रायोरिटी दिने हामीले? हाम्रो जस्तो देशमा जहाँ सबै कुराको अभाव छ, पिसिआर टेस्ट किटको अभाव छ, सबैलाई हामीले दायरामा ल्याउन सक्दैनौँ, त्यस्तो बेलामा चाहिँ समस्या भएको मान्छेमा, लक्षण देखिएको मान्छेमा प्रथम प्रायोरिटी लक्षण देखिएको, खोकी आएको छ, ज्वरो आएको छ। दोस्रो कुरा, जुन मान्छेहरू कुनै प्रमाणित व्यक्तिको सम्पर्कमा आएको छन् त्यसलाई कन्ट्र्याक्ट ट्रेसिङ भनिन्छ। लक्षण भएको पहिलो प्राथमिकता, दोस्रो कुरा चाहिँ कसैलाई साबित भइसकेको छ र त्यसको कन्ट्याक्टमा आएको मान्छेलाई दोस्रो प्राथमिकता। तेस्रो प्राथमिकता कस्तो भन्दाखेरि बिमारी, अरू अन्य बिमारीको दबाई खाइरहेको मान्छे, 60 वर्ष नआएको मान्छे, जस्तै 60 वर्ष नआएको मान्छेले सबैलाई समातौँ, बिरामीको दबाई खाइरहेको मान्छे, ब्लड प्रेसर, चिनी, दम, टिबी, क्यान्सर अथवा अन्य धेरै बिमारीहरू छन् हाम्रो समाजमा, किडनी पेसेन्ट, लिभर पेसेन्ट, यानि कि यो पेसेन्टहरूलाई यो बिमारी लाग्यो भने
झ्याप्पै समात्छ। त्यसकारण हामीले सुरुवात अथवा प्रायोरिटाइज गर्दाखेरि सबभन्दा पहिला लक्षण देखिएको मान्छे, त्यसपछि बिमारी पत्ता लगाइसकेको मान्छेको कन्ट्याक्ट ट्रेसिङ, फ्यामिली ट्रेसिङ, त्यसपछि आयो वृद्धहरूलाई, त्यसपछि आयो अरू कुनै रोगले ग्रसित मान्छेले सबभन्दा पहिलो प्राथमिकता दिनुपर्छ। सबैलाई प्राथमिकता दियो भने चाहिने मान्छेको जाँच हुँदैन, नचाहिनेको जाँच हुन्छ। र मेरो रिपोर्ट आज गरेर नेगेटिभ आयो भने म ढुक्क हुन पनि सक्दिनँ, भोलि हुनसक्छ। त्यसकारण यो प्रायोरिटी गर्नु पनि जरुरी छ। अब छोटकरीमा यो बताइदिनुहोस् डाक्टर साहब कि कोरोना के निर्जीव वस्तुहरूबाट सर्छ र लक्षण नदेखेका मान्छेहरू होम आइसोलेसनमा बस्दाखेरि के सावधानी अपनाउनु पर्छ? यही सबैको सावधानी एउटै हो, 5वटा सावधानीलाई ध्यान राखौँ। यो भाइरस हाम्रो देशमा आयो बाहिरबाट आएपछि हामी सचेत भएन त्यति बेलै त्यो बाहिरको मान्छेहरूलाई हामीले घरमै तपाईँ आइसोलेसनमा बस्नु 14 दिन, तपाईँलाई केही लक्षण भयो भने तुरन्त हस्पिटल गएर डक्टरलाई जचाउनुहोस्। 14 दिनको पिरियडलाई दुनियाँभरलाई मान्यता दिएको छ। कुनै पनि मान्छे कसैको कन्ट्याक्टमा आएको छ भने 14 दिनभित्र त्यो बिमारीले आफ्नो लक्षण देखाउँछ। मतलब 4 दिनदेखि 14 दिनभित्र। त्यसकारण 14 दिनलाई हामीले आइसोलेसनमा बस्छौँ। 14 दिनभित्र कुनै लक्षण देखिएन भने सायद त्यो बिमारी नहुन सक्छ। तर धेरै जसो ठाउँमा रेयरली एकदम कम मात्रामा कहिलेकाहीँ 14, 15, 20, 25, 28 दिनसम्म पनि देखिएको छ। त्यसकारण सामान्यतः 14 दिनभित्र आफूलाई आइसोलेसनमा राख्नुपर्छ। आइसोलेसन भने के भन्दाखेरि बिमारी लागिसक्यो तर मलाई लक्षण छैन, त्यो मान्छेलाई छुट्टै बस्नु आइसोलेसन भनिन्छ। तर बिमारी लागेको छैन, बिरामीको सम्पर्कमा आएको छैन तर शङ्का भयो, त्यस्तोलाई क्वारेन्टाइन भनिन्छ। फेरि क्वारेन्टाइनको समय अहिले सकिसक्यो नेपालमा। बाहिरबाट जुन आउने मान्छेहरू थियो, जस्तै बाहिरबाट छिर्दाखेरि उसलाई बिमारी छैन, उसलाई लक्षण छैन भने त्यस्तै बिरामीले छुट्टै बस्नु भने क्वारेन्टाइन हो। तर समुदाय स्तरमा फैलिसकेपछि जस्तै मलाई मेरो साथीलाई बिमारी लाग्यो, मलाई चाहिँ पनि लागेको छ, मलाई लक्षण छैन, त्यस्तो मान्छेले छुट्टै बस्नुलाई आइसोलेसन भनिन्छ। 14 दिनसम्म आइसोलेसनमा बस्नुपर्छ। र त्यो आइसोलेसन बसेको मान्छेलाई चाहिँ PCR जाँच गरेर ढुक्क हुन सकिन्छ। त्यो चाहिँ झन् फाइनल राम्रो फाइदा गर्छ त्यसलाई। आइसोलेसनमा बसेर 14 दिनपछि गएर PCR जाँच गरायो भने छैन भने चाहिँ ढुक्क भयो। यसैमा जोड दिनुहोस् न डाक्टर साहब, कुन निर्जीव वस्तुहरूबाट चाहिँ भाइरस सर्ने सम्भावना धेरै हुन्छ? कुरा अब आउँदाखेरि अब हेर्नुहोस्, भाइरस आफै उड्ने होइन, भाइरस एउटा थोपामा बस्ने एउटा निर्जीव। सपोज तपाईँ के सम्झनु भन्दाखेरि धुलो जुन बाटोमा उडिरहेको हुन्छ नि, त्यस्तै खालको एउटा नदेखिने सूक्ष्म किसिमको भाइरस हो। देखिँदैन, धुलो भन्दा नि सानो हुन्छ। सपोज म बाटोमा हिँडिरहेको छु, मेरो कपालमा भाइरस टाँसियो, कसैले थुकेको खोकेको छिटाबाट, अथवा मेरो नाकमा मास्कमा आएर टाँसियो, मेरो कपडामा आएर टाँसियो, त्यो भाइरस जेनरली 2 घन्टादेखि 9 दिनसम्म निर्जीव बस्तीमा बस्न सक्छ। 2 घन्टादेखि 9 दिन किन भनेको भन्दाखेरि प्रकृति अनुसार सपोज म घाममा हिँडिरहेको छु अथवा मेरो जिउमा सन एक्सपोज भइरहेको छ भने त्यो 2 घन्टाभित्रै मर्छ। सपोज म चिसो कोठामा घाम नलाग्ने ठाउँमा बसिरहेको छु भने त्यो भाइरस 9 दिनसम्म बाँच्न सक्छ। फरक प्रकृति अनुसार है त। त्यसकारण 2 घन्टादेखि 9 दिनसम्म भाइरस कुनै सर्फेसमा अथवा कुनै वस्तुमा टाँसेर बस्न सक्छ। त्यसकारण हामीले यही बुझ्नुपर्छ कि म बाहिर निस्किँदाखेरि मेरो जिउमा टाँस्यो, मैले कपडाहरूलाई मजाले बाहिर खोलिदिनुपर्छ, त्यसलाई मजाले डिटर्जेन्ट साबुनमा अथवा सरफमा धोएर घाममा सुकाइदिनुपर्छ। त्यति गऱ्यो भने त्यहाँ सेफ भयो। र अब कुरा आउँछ मोबाइल। कहिलेकाहीँ म त धेरै कुरा भन्छ, मोबाइल हाम्रो हातमा हुन्छ, चाहे युज गरेर हुन्छ, मोबाइल सेयरिङ हुन्छ नि, एउटा मोबाइल अर्कोमा ल भाइ कुरा गर भने दिन्छ नि, त्यसले सर्न सक्छ। हाम्रो समाजमा बिग्रेको धन्दा भनेको सुर्ती खैनी खानु, सुर्ती बनायो ल खानुहोस् भनेर हामीले भन्ने बानी छ, त्यसले पनि सर्न सक्छ। त्यसकारण यो सेयरिङको कुरा अहिलेको जमानामा नगरौँ, चाहे मोबाइल होस् चाहे सुर्ती होस्। पैसामा पनि अहिलेसम्म रेकर्ड त छैन, तर अनुमान गरौँ कि सपोज पैसामा पनि टाँसिएको छ भने मेरो हातमा आयो, मैले पैसा गर्ने, मेरो मुखमा जान सक्छ। मैले पैसामा सर्छ भनेको होइन, तर सावधानीको कुरा भनेको धेरै रेयरली सर्न सक्छ। तर साइन्सको हिसाबले, विज्ञानको हिसाबले भाइरस पैसामा टाँसिएको छ भने त्यहाँ पनि हामीले सावधानी गर्नुपर्छ। पैसा गनेपछि अथवा पैसा लिएपछि हात धोइहाल्नु। तर पैसा फाल्ने त्यो पैसामा फेरि भएपछि 2 घन्टादेखि 9 दिनमा मर्न सक्छ, 2 घन्टै मर्न सक्छ। त्यसकारण त्यसरी व्यवस्थापन गर्यो भने हामी एकदम बच्न सक्छौँ। भनेपछि डाक्टर साहब यो हावाबाट भाइरस सर्छ भन्ने कुरा गलत हो। त्यो जबसम्म कुनै पनि माध्यम पाउँदैन त्यो सर्न सक्दैन, होइन त? एकदम त्यो भाइरस भुइँमा टाँसिएको छ, उडेर सर्ने होइन। सपोज म खोप्छु, खोप्दाखेरि मेरो फोर्स 2 मिटरसम्म जान सक्छ। म बोल्छु, केही सेन्टिमिटरसम्म उसको फोर्स जान सक्छ। त्यो मैले खोकेको कणलाई हावाले उडाएर 2 मिटर भन्दा 26 मिटरसम्म पुर्याउन सक्छ।
त्यसलाई भनेको हावाबाट सार्न सक्छ भनेको हो, तर त्यो भाइरस आफै उडेर जाने होइन। त्यसकारण यो एक हिसाबले गलत हो र त्यसले हामीले सावधानीको रूपमा लिनुपर्छ। मैले खोक्दाखेरि मेरो खोकीको फोर्सले त्यो भाइरस 2 मिटर परसम्म गएर छुटिन सक्छ र त्यसमा हावाको बेगले त्यसलाई अझै केही परसम्म सार्न सक्छ। अब डाक्टर साहब, हावामा त्यो भाइरस हुने होइन। अब डाक्टर साहब, जस्तो कि नेपालमा जति पनि कोभिड हस्पिटलहरू छन् त्यहाँ भइरहेको प्र्याक्टिसको बारेमा कुरा गरौँ, अथवा के गरिन्छ त्यहाँ जब कोही सङ्क्रमितलाई त्यहाँ लगिन्छ हस्पिटलमा भने कसरी उपचार गरिन्छ, कुन औषधि दिइन्छ, अथवा कि सङ्क्रमितहरू इम्युनिटी पावर स्ट्रङ भएका सङ्क्रमितहरू आफै ठिक भएका हुन् कि के हो डाक्टर साहब? हजुर, अहिलेको नेपालको समयमा भन्दाखेरि, नेपालको हाम्रो पर्सा जिल्ला वीरगञ्जको समयमा भन्दाखेरि यो भाइरस लागेपछि सबैजना लक्षण देखिँदैन। 80 जना लक्षण देखिँदैन, 20 जना लक्षण देखिए। 20 जना मध्ये सबैजना एकदम सिकिस्त हुँदैनन्। 15% मान्छेलाई हल्का रुगा खोकी लाग्छ, तिनीहरू आफ्नो 2 मिनट बादले ठिक हुन्छन्। 5%मा अलिक श्वास प्रश्वास बढ्ने समस्या बढ्ने हुन्छ, त्यस्तो मान्छेलाई हस्पिटलमा भर्ना गर्नुपर्ने जरुरी छ। र अरू समन्वयको अभावमा हाम्रो समाजमा के भइदियो भन्दाखेरि जतिलाई देख्यो त्यसलाई लगेर हामीले राख्यौँ, आइसोलेसनमा राख्यौँ, हस्पिटल राख्यौँ। आज बेडको अभाव भइसक्यो। 300-400 बिरामी पुगिसक्यो, बेडसम्म 50-60वटा छ। नारायणी पनि भोलि भरिन्छ, पर्सि वीरगञ्ज हेल्थ केयर पनि भरिन्छ। भविष्यले हेर्दाखेरि 5 दिनमै भरिन्छ म भन्छु। त्यसकारण यसलाई मिलाउनु के जरुरी छ भन्दाखेरि बुझ्ने मान्छे, घरमा आइसोलेटमा बस्ने मान्छे, पढे लेखेको मान्छे अथवा कुरा बुझ्ने मान्छेलाई हामीले यो सबै कुरा घरमै सिकाउन सक्छौँ। तपाईँ घरमै बस्नुहोस्, घरमै राम्रो पौष्टिक खानुहोस्। यो भाइरसको कुनै औषधि छैन अहिलेसम्म। केही 2-4वटा औषधि आएको छन्। रेमडेसिभिर भन्ने दबाई छ, त्यो चाहिँ इन्जेक्सन लाउनुपर्छ। त्यो नेपालमा पाइँदैन, बाहिरबाट कसैले मगाएर राखेका छन्, तर त्यो सबैको पहुँच छैन। त्यसकारण त्यो कुरा छोडिदिनुहोस्। त्यो लगाएर पनि 100% ठिक हुने हो भने केही मद्दत मात्र गर्ने हो। त्यसकारण अब हस्पिटलमा गएपछि यो बिरामीहरूले समुदायमा नसारोस् भनेर हस्पिटलको मेन पोलिसी हो, सरकारको मेन पोलिसी हो। के भन्दाखेरि सङ्क्रमित बिमारीले आफ्नो घर परिवार नसारौँ, समुदायलाई नसारौँ, तिनीहरूलाई छुट्टै राखौँ भनेर हामीले हस्पिटलमा भर्ना गरे हो। लक्षण नभएको बिरामीलाई जेनरल वार्डमा राखिन्छ, तिनीहरूलाई काउन्सिलिङ गरिन्छ, तिनीहरूलाई खाना टाइममा दिइन्छ, तिनीहरूलाई योगा अभ्यास गरिन्छ, तिनीहरूलाई प्रोत्साहन गरिन्छ कि तपाईँ ठिक भइहाल्नुहुन्छ र केही साधारण भिटामिनहरू दिन्छ। ज्वरो कहिलेकाहीँ छ भने सिधा साधारण प्यारासिटामोल ज्वरो घटाउने दबाई लक्षण अनुसार दिन्छ। कहिलेकाहीँ हल्का ज्वरो छ भने कहिलेकाहीँ कुनै एन्टिबायोटिक दिन्छौँ हामी। साधारण एन्टिबायोटिक दिनुको कारण के भन्दाखेरि यो भाइरसले शरीरलाई झन् कमजोर गरिदिन्छ र अरू इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन हुने डर भएको हुनाले त्यस्तो बिरामीले कहिलेकाहीँ हल्का किसिमको एन्टिबायोटिक दिन्छ कि ताकि तपाईँको अरू इन्फेक्सन नहोस्। बिस्तारै बिस्तारै बिरामी ठिक हुँदै जान्छ र मोटामोटी 14-15 दिनपछि जाँच गरेर हेर्छौँ कि उसको ठिक छ भने उसलाई हामी घर पठाउँछौँ। त्यो बिरामी एकचोटि ठिक भइसकेपछि फेरि उसलाई कोरोना लाग्ने डर छैन, किनभने उसको शरीरमा इम्युनिटी एन्टिबडी बनिसक्यो। तर जुन बिमारी अलिकति सिकिस्त छन्, खोकी बढी छ, श्वास प्रश्वासको कठिनाइ छ, अक्सिजन जिउमा घटिरहेको छ, त्यस्तो बिरामीले आइसियूमा राखेर अक्सिजन दिनुपर्छ। सबैलाई आइसियूमा राखेर भेन्टिलेटर दिने होइन, अक्सिजन दिनुपर्छ, मोनिटरिङ गर्नुपर्छ। अक्सिजन पल्स अक्सिमिटरले मोनिटरमा हेरेर हामीले अक्सिजनको मात्रा शरीरमा बढी दिनुपर्छ। त्यस्तो मान्छेले श्वास प्रश्वासको व्यायाम पनि गराउनुपर्छ। आजकल चाहिँ घोप्टो परेर सुत्दाखेरि प्रोन पोजिसनिङ, घोप्टो परेर सुत्दाखेरि फोक्सोमा धेरै पानी जम्ने समस्या, अलि एआरडिएस हुने समस्या कम हुन्छ। त्यस कारण त्यस्तो पनि अभ्यास गर्छौँ। र जुन बिरामीलाई एकदमै अक्सिजन दिँदा पनि पुगेन भने त्यस्तो बिरामीलाई भेन्टिलेटरमा हालेर उपचार गरिन्छ। हाम्रो शरीरले यो बिरामीसँग लड्दा लड्दै र सहायताले आफै ठिक हुन्छ। त्यसरी इलाज गरिन्छ। अब सङ्क्रमितहरू बढिरहेका छन्, अब के पनि अस्पतालमा बेडको अभाव हुन्छ नै होइन। अब यस्तो अवस्थामा यदि सङ्क्रमित कोही घरमै बस्न चाह्यो भनेदेखि घरमा बस्दाखेरि चाहिँ उसले के कुराहरू फलो गर्ने? यही जनचेतना, यही सुरुदेखि नै एउटै त्यही 4-5वटा कुरा नै सबैले फलो गर्ने हो। यही बुझ्नुपर्छ कि सबैलाई इन्फेक्सन छ, मलाई छैन बच्नलाई। र एउटा बिरामीले सोच्नुपर्छ कि मलाई इन्फेक्सन छ, म आफ्नो घर परिवार सबैलाई छाड्छु, कसरी बचाउने त्यो सोच्नुपर्छ बिरामीले। म छुट्टै बस्छु, मेरो घर परिवारसँग 2 मिटरको दूरी राख्छु, म छुट्टै बाथरुमको सामानहरू, डेली उपभोगको सामानहरू जस्तै मेरो टुथब्रस, पेस्ट, कपडा लत्ता, गम्छा, टावल, बाथरुम छुट्टै युज गर्छु। कहिलेकाहीँ सबै घरमा 2टा बाथरुम हुँदैन, बाथरुम युज गरिसकेपछि त्यसलाई मजाले धुन्छु र कहिलेकाहीँ डिसइन्फेक्टेन्ट पाइन्छ त्यो डिसइन्फेक्सन युज गर्छौँ। त्यसपछि कीटाणु मर्छ। आफ्नो लत्ता कपडा आफै छुट्टै धुन्छौँ अथवा धोएर छुट्टै सुकाउँछौँ। यसरी गर्न थाल्यो भने आफ्नो जिउबाट अरूको जिउमा, घर परिवारको जिउमा सर्दैन। त्यस्तो सुविधा र सोच भएको मान्छे अथवा त्यस्तो पढे लेखेको बुझ्ने मान्छे भयो भने त्यस्तो मान्छेहरूलाई घरमै आइसोलेसनमा बस्न सल्लाह दिन्छ। तर मेन कुरा यही कमजोरी छ हाम्रो देशमा, शिक्षा, जनचेतना। सबै कुरा हुँदाहुँदै पनि जनचेतना र शिक्षा छैन भने 5वटा
छुट्टै बाथरुम भए पनि छुट्टै रुम भए पनि त्यो मान्छेले अरूलाई सार्छ। त्यसो भए त्यसमा आफू अलर्ट भएर डाक्टरको निगरानीमा घरमै बसेर पनि हस्पिटलकै जस्तो त्यो घरमै बस्ने, डाक्टरको नम्बर लिने, डाक्टर साहबलाई सर मलाई यस्तो समस्या भयो तुरन्त खबर गर्ने, अथवा केही लक्षण छैन भने एकदम ढुक्क भएर बस्ने, 14 दिनमा तपाईँ जितिहाल्नुहुन्छ। डाक्टर साहब, अब अर्को कुरो यहाँ के गरौँ भने अघि यहाँले भने जस्तै अरू रोगहरूले ग्रसित भएका जो बिरामीहरू हुन्छन् उनीहरूलाई ज्यादा एट्याक गर्छ र डेथ पनि त्यस्तै भइरहेको छ, त्यस्तै पेसेन्टहरूको भइरहेको देखिन्छ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने। अब यहाँ हामीलाई यो एउटा कुरा के क्लियर गरिदिनुहोस् भने यो जति पनि डेथ भइरहेको छ डाइङ बाई कोरोना हो कि डाइङ विथ कोरोना हो? हजुर, यही कुरामा धेरै कन्फ्युजन छ। खास भन्यो भने नेपालमा जति डेथ भइरहेछ सबै मान्छेको जाँच गर्ने, चाहे घर होस् चाहे हस्पिटल होस्, जहाँ सबैको जाँच गर्ने हो भने किनभने एसिम्प्टोमेटिक इन्फेक्सन छ नि नेपालमा, त्यसकारण त्यो सबैलाई कोरोनाले मारेको होइन। तर त्यो पेसेन्टलाई कुनै पनि डेथ भयो भने WHO ले के भनेको छ भन्दाखेरि अरू कुनै बिरामी भए पनि उसलाई डेथ भयो भने कोरोनाले नै गर्दा मरेको भनिन्छ। डाइङ बाई कोरोना अथवा डाइङ विथ कोरोना भन्नुभन्दा पनि कुनै पनि डेथ भयो पेसेन्टलाई कोरोना छ भने त्यसलाई डेथ विथ कोभिड नै भनिन्छ, कोभिडले गर्दा नै मरेको भनिन्छ। तर कहिले काहीँ हार्ट एट्याकको बिरामी छ, हार्ट एट्याक भयो, छाती दुख्न थाल्यो, सासको कमी आयो, फोक्सोमा पानी जम्यो, पल्मोनिटीमा भयो, त्यो बिरामीलाई अक्सिजनको अभावले अथवा हार्टको बिरामी मर्छ। र जाँच गर्दाखेरि कोरोना निस्क्यो भने त्यो कोरोनाले त्यति चाँडो मार्दैन कि हार्ट एट्याकले चाँडै मार्छ, कोरोनाले त्यति चाँडो मार्दैन, ब्रेन एट्याकले चाँडै मार्छ। कोरोनाले त्यति चाँडो नमार्ला तर दमको बिरामीमा इन्फेक्सन भएर चाँडै मर्छ। कोरोनाले त्यति चाँडै नमार्ला तर किडनी फेल मान्छेले किडनीको समस्याले चाँडै मर्छ। त्यसकारण कोरोनाले मार्दाखेरि जेनरली 5 देखि 15 दिन आउँछ भने हार्ट एट्याकले 1 घण्टादेखि 2 घण्टा मार्छ। यो कुरा बुझ्नु जरुरी छ। अघि डाक्टर साहब तपाईँले उल्लेख गर्नुभयो नि एउटा मेडिसिन रेमडेसिभिर भन्ने जुन अहिले युज भइरहेको छ अरू देशमा, त्यो नेपालमा उपलब्ध छ कि छैन, किन उपलब्ध नभएको र त्यसले हुने क्योर चाहिँ कतिको एकदम 100% हुन्छ कि हुँदैन? हजुर, रेमडेसिभिरमा त्यो भन्दा पनि हाम्रो अहिले कुनै पनि सिभियर निमोनिया भएको छ, श्वास प्रश्वासको कमी छ, फोक्सोमा पानी जमिरहेको छ, अक्सिजन लिएर पनि पुगिरहेको छैन भने त्यस्तो बिरामीलाई सिम्पल हाम्रो गाउँघरमा दिने अथवा युज भइरहेको दबाई अथवा सबैले लेख्ने दबाई डेक्सामिथासोन, डेक्सोना भन्ने सब सुन्नुभयो होला नि, दमको बिरामीलाई गाउँघरमा ठ्याप्पै डेक्सोना लगाइदिन्छ। त्यो खास गलत प्र्याक्टिस हो। तर डेक्सोना दबाईले पनि राम्रो फाइदा गरेको छ। डेक्सोना दबाई जुन एउटा छ स्टेरोइड हो, यो 6 मिलिग्राम पर डे को हिसाबले दिन सकिन्छ, त्यो डिभाइडेड डोजमा। त्यो दबाईले पनि फाइदा गर्छ। रेमडेसिभिरले पनि अलिकति केही मात्रामा एकदम सिकिस्त निमोनिया भएको मान्छेमा अलिकति उनीहरूलाई सुधार गर्न मद्दत गर्छ। त्यो दबाई खास भन्ने भने त हामीले बङ्गलादेशमा बनिरहेको छ। त्यो खास हाम्रो पहुँच गरेर कोभिड हस्पिटलमा सिभियर निमोनिया भएको मान्छेमा दिने गरी सरकारले व्यवस्थापन गर्नुपर्ने हो। त्यो चाहिँ एउटा जरुरी देखिन्छ। अब अर्को सवाल के छ भने डाक्टर साहब, जस्तो एकचोटि कोही इन्फेक्टेड भइसकेर क्योर भइसक्छ भनेदेखि उसमा फेरि इन्फेक्सन हुने सम्भावना कतिको हुन्छ? अब हाम्रो जिउ कस्तो भन्दाखेरि हाम्रो जिउमा कुनै कीटाणु छिट्छ भने हाम्रो शरीर त्योसँग लड्नलाई सुरुमा त गएर हाम्रो सेलहरूले त्यसलाई एट्याक गर्छ, पछि हाम्रो जिउले त्यसलाई मार्नलाई एन्टिबडी यानि कि त्यो कीटाणु विरुद्ध एउटा एन्टिबडी शक्ति उत्पन्न गर्छ। त्यो शक्तिले लडेर त्यसलाई खतम पार्छ। त्यो एन्टिबडी जेनरली 7 देखि 14 दिनभित्र हाम्रो शरीरमा बनिसकेको हुन्छ र 14 दिनपछि त्यो एकदम राम्रो मात्रामा जो मान्छे अलिकति उसको इम्युन पावर अथवा बिरामीसँग लड्ने क्षमता राम्रो छ उसले त्यो एन्टिबडी बनाउँछ र एन्टिबडी राम्रो बनिसकेपछि अब त्यही भाइरसले हाम्रो शरीरलाई 3 देखि 6 महिनाभित्र एट्याक गर्न सक्दैन, किनकि 3 देखि 6 महिनाभित्र हाम्रो शरीरमा इम्युनिटी पावर एकदम स्ट्रङ हुन्छ। तर यो भन्नुको गर्छ असक्यो भन्दाखेरि सबैको शरीरमा इम्युन रेस्पोन्स राम्रो हुन्छ भन्न सकिँदैन। जस्तै पहिलेदेखि कुनै मान्छे चिनीको बिरामी छ, उसलाई किडनीको समस्या छ, उसलाई पहिलेदेखि HIV लागेको छ भने त्यस्तो मान्छेहरूले एन्टिबडी त्यति धेरै मात्रामा बनाएको हुँदैन र त्यो मान्छेहरू चाहिँ अलिकति इम्युन सप्रेस भएको हुनाले तिनीहरूको लड्ने क्षमता कम हुनाले एन्टिबडी त्यसमा चाहिँ कम हुन्छ। तर स्वस्थ मान्छे इनकेस रिकभर हुन्छ भने त्यसको शरीरमा त्यही भाइरस एट्याक गर्न कमसेकम 6 महिनापछि अथवा 1 वर्षपछि हुन सक्छ। त्यति भित्रमा त्यो मान्छे इम्युन नै रहन्छ। त्यसो भए डाक्टर साहब जो ठिक भइसकेको छ उसको त्यो मान्छेको रगतबाट चाहिँ प्लाज्मा निकालेर अर्को रोगीको उपचार गर्न सकिन्छ त? एकदम यो राम्रो कुरा हो र यो कुरालाई म अझै के पुष्टि गर्न चाहन्छु भने जो मान्छे यो बिमारीबाट लडेर स्वस्थ छ र ठिक भइसकेको छ त्यसको शरीरमा एन्टिबडी उसको ब्लडभित्र छ र त्यो ब्लडको एउटा पार्ट भनेको प्लाज्मा, ब्लड सेल निकालेपछि प्लाज्मा हो। त्यो प्लाज्मामा एन्टिबडी भएको हुनाले कुनै चिकित्सक बिरामीलाई त्यो प्लाज्मा चढाइयो भने उसबाट त्यो बिरामीसँग भाइरसलाई मार्ने शक्ति एन्टिबडी
हामीले दिएको हो। त्यसकारण उसले चाँडै त्यो रोगबाट मुक्ति पाउन सक्छ एन्टिबडी थेरापीले। र म यो पनि एउटा क्वेसनको एन्सरबाट यो भन्न चाहन्छु कि हाम्रो समाज र सरकारले यस्ता बिरामीहरूको लेखाजोखा राखेको छ, सबैको फोन नम्बर ट्रेस छ। त्यस्तो मान्छेहरूलाई समुदायमा अहिलेको अवस्थामा काममा लगाउनु आफ्नो पहुँच र आफ्नो क्षमता अनुसार, जस्तै कोही अब म्यानुअल लेबरर छन् भने तिनीहरूलाई काममा लगाउनुपर्छ। तपाईँ ठिक भइसक्नु छ, तपाईँ निर्धक्क भएर काम गर्नु, देशलाई बचाउनुहोस्। त्यस्तो मान्छेलाई सरकारले प्रोत्साहन भत्ता दिएर काममा लगाउनु पर्यो, दवाई बेच्नु पर्यो, कल कारखानामा काम गर्नु पर्यो, अथवा कपडा बनाउनु पर्यो, अथवा समुदायमा तरकारी बेच्नु पर्यो, अथवा हस्पिटलमा काम गर्नु पर्यो। त्यस्ता निको भइसकेको मान्छेहरूलाई सरकारले प्रोत्साहन गरेर काम लगायो भने तिनीहरू हाम्रो लागि वरदान हुन सक्छ। अनि यो जुन ट्रिटमेन्ट पद्धति छ नि, प्लाज्मा ट्रान्सफर गरेर हुन सक्ने ट्रिटमेन्ट पद्धति, कन्भालेसेन्ट प्लाज्मा थेरापी भनिन्छ। यो थेरापी कतिको युजफुल छ नेपालमा? यदि हामीले युज गर्न सकिन्छ कि सकिँदैन यसलाई? एकदम गर्न सकिन्छ, किन भन्दाखेरि हाम्रो सबै रेड क्रसको अहिले जुन ब्लड ब्याङ्कहरू छ त्यसमा हामीले त्यो ब्लड निकालेर प्लाज्मा कन्भलेसन निकाल्ने सुविधा छ। र त्यसको लागि हामीले यो पद्धति लागू गर्न सक्छौँ। किन भन्दाखेरि जुन मान्छे भेन्टिलेटरमा छन् अथवा जुन मान्छे आइसियूमा छन् त्यस मान्छेलाई क्रिटिकल अवस्थामा प्लाज्मा थेरापी दिनु राम्रो हो। त्यसलाई टेक्सोना, रेमडेसिभिर, राम्रोसँग भेन्टिलेटर र प्लाज्मा थेरापी र राम्रो नर्सिङ केयर दियो भने बचाउन सकिन्छ। अब अहिले त धेरै सङ्क्रमितहरू पनि निको भइसकेका छन् होइन? अहिले यो थेरापी युज गर्ने सही समय होइन? एकदम सही समय हो। यसैको लागि त सबै समन्वय कमजोरी, सबै हाम्रो समाजको तलदेखि माथिसम्म सबैमा कमजोरी छ। जनसमुदायको जनचेतना, विभिन्न पार्टहरूको समन्वय, लागि पर्ने, दौडिने अथवा काम गर्ने सोच बनाउने। अब यस्तो अवस्थामा त हाम्रो सबै ठुलो बडा सबै बिमार परिरहेछन्, डर त्रासको समय छ। तर यो गतिविधि अथवा यो क्रियाकलाप अहिले पनि गर्ने समय छ। यो थेरापी युज गर्यो भने त अहिले जुन डेथ रेट बढिराखेको छ अथवा डेथको नम्बर बढिराखेको छ त्यो घटाउन सकिन्छ होला नि डाक्टर साहब? एकदम। यसको लागि हाम्रो काठमाडौँमा ठुलो ठुलो टिमहरू छन्, सिसी के अब त्यो गठन छन्, हाम्रो समाजमा छन्, हाम्रो प्रशासनमा छन्, हाम्रो कोभिड युनिटमा छ। यी सबैले रात दिन यसको बारेमा लडेर नयाँ पद्धति सुरु गर्नुपर्ने हो। अहिलेसम्म किन गरेन क्वेसन गर्न चाहन्छु। यसरी हामीले यो कुराकानीबाट त के निष्कर्ष निकाल्न सकियो भने अहिले कुनै पनि त्यस्तो कुनै भ्याक्सिन नभएको अवस्थामा त बेस्ट थेरापी त यही हुने रहेछ नि, होइन डाक्टर साहब? हजुर हजुर। भ्याक्सिन पनि बिरामी भइसकेको मान्छेलाई काम गर्दैन। भ्याक्सिन त प्रिभेन्सनको लागि हो नि। अहिले भ्याक्सिन आयो भने पनि जसले लागिसकेको छ त्यो त ठिक हुने होइन। अनि डाक्टर साहब यो थेरापी चाहिँ कतिको एक्सपेन्सिभ हुन सक्छ? खासै भन्ने भने यो सबै सुविधा हाम्रो सरकारी स्तरमा छ। खासै एक्सपेन्सिभ छैन। ब्लड चढाउँछ नि हामी मान्छेले, ब्लड रगत, अहिले ब्लड डोनेसन सुन्नु भएको छ? ब्लड डोनेसन जस्तै हो। खालि त्यो ब्लड सेपरेट गर्नुपर्ने, प्लाज्मा निकाल्नुपर्ने हो। त्यो सेपरेटर हामीसँग सबै रेड क्रसमा ब्लड डोनेसन कार्यक्रममा छ। त्यसकारण खासै जति ब्लड चढाउँदा 1000 रुपियाँ हामी तिरेर गर्छौँ स्क्रिनिङ गरेर, त्यति भन्दा फरक चाहिँ पर्ने होइन। डाक्टर साहब, अब सर्वाधिक एउटा कन्फ्युज रहने विषयवस्तु जसले गर्दाखेरि अहिले सङ्क्रमितको सब व्यवस्थापनमा ठुलै कठिनाइ परिरहेको छ यो प्रशासनलाई, होइन? यहाँनिर अब के तपाईँले बताइदिनु पर्यो भने पहिला हामीले अथवा नेपालमा के प्र्याक्टिस छ? मृत्यु भइसके पश्चात ती सङ्क्रमितको सब व्यवस्थापन गर्न कसरी गर्ने गरिन्छ? यो क्वेसनको एन्सर दिनुभन्दा पहिला म तपाईँलाई र जनसमुदायलाई एउटा चेतनामूलक प्रोग्राम अथवा चेतनामूलक कार्य भन्न चाहन्छु। के भन्दाखेरि तपाईँहरू अथवा हामी सबैहरू मरिसकेको लासबाट डरिरहेछौँ। यो हाम्रो जनचेतनाको कमी हो, मान्यताको कमी हो। डर्नु कोसँग छ? जो भाइरस लिएर बाटोमा घुमिरहेछ, जो तपाईँको घर वरिपरि हिँडिरहेछ, जो तपाईँको घर छेउमै छ, तपाईँको साथीसँगै बसिरहेछ, त्योसँग डर्नुपर्ने हो। तपाईँ त लाससँग डर्नु भइरहेछ, गलत कुरा हो। दोस्रो कुरा के भन्दाखेरि यो गलत कन्सेप्ट सोच्नुभन्दा पहिला हाम्रो समाजमा टिबीको बिमारी घर घरमा छ। 50% पिपुल अफ नेपाल आर इन्फेक्टेड विथ टिबी। HIV छ, हेपाटाइटिस छ, डायरिया छ, कोलेरा छ, टाइफाइड छ। यो सब बिमारीहरू मृतकबाट सर्न सक्छन्। कोलेरा, हेपाटाइटिस A, HIV, ट्युबरकुलोसिस, यिनीहरू सर्न सक्छन् र यिनीहरूले सजिलै हामी समाजमा एक्सेप्ट गरिसकेका छौँ। यिनीहरूलाई सब व्यवस्थापन हामी केही गर्दैनौँ। तर जुन WHO ले भनिसक्यो कि यो कोरोना भाइरस मृतक शरीरबाट सर्दैन, त्यसको पछि हामी लागिरहेछौँ। हाम्रो कमजोरी हो यो। यति कुरा सुन्नुहोस् र सबैलाई सम्झिनु र फेरि ध्यान दिन चाहन्छु। डेड बडीबाट कोरोना सर्ने सम्भावना 0% नै छ। एकदम। डेड बडीबाट कोरोना भाइरस उडेर खोकेर जाँदैन कसैकोमा जिउमा, त्यही डेड बडी भित्र रहन्छ।
तर केही कुराको सावधानी हामीले राख्नुपर्ने जरुरी छ। त्यो त हामीले गरिरहेका छौँ नि, त्यसको लागि सेनाको परिचालन भइरहेछ, डाक्टरहरू खटिरहेछन्, स्वास्थ्य कर्मीहरू रात दिन लागेका छन्, एम्बुलेन्स ड्राइभरहरू लागेका छन्। त्यसमा त हामी अगाडि छौँ, हामी गरिरहेछौँ। तर हामीलाई साथ दिने जनता परेनन्। यिनीहरू त खोइ कस्तो हो अथवा के हो, म जनतालाई गाली गर्न चाहँदैन। यो हाम्रो जनचेतनाको कमी हो, हाम्रो लिडरहरूको कमी हो, हाम्रो यो के नेतृत्व गर्ने समाज अथवा अगुवाहरूको कमी हो। यस उहाँहरूले सबै समाजलाई भन्नुपर्ने कि हेर्नुहोस्, यो कोरोना भाइरस मृतक शरीरबाट सर्दैन। सर्ने भाइरस धेरै छन्। जस्तो कि मानिसमा भ्रम के पनि परेको छ भने गाड्दाखेरि जमिनबाट होइन, जमिनमा पानीको थ्रुबाट अथवा जलाउँदाखेरि धुवाँबाट पनि सर्ने एउटा भ्रम छ क्या डाक्टर साहब। अब यो भ्रमलाई म आज तपाईँको माध्यमबाट के भन्न चाहन्छु भने हाम्रो कोरोना भएको बिरामीहरू नेपालमा धेरै छन्। तिनीहरू कहाँ दिशा गरिरहेछन्? आफ्नो घरमा अथवा हस्पिटलमा। त्यो दिशा कहाँ गइरहेछ त? ढलमा, सारा नदीमा। के तिनीहरूले त्यो संक्रमण गरेनन्? किन तपाईँ मृत्युको पछि लाग्नु भएको छ? त्यो तपाईँ घर परिवार तपाईँको आफ्नै बुवा हुनसक्छ। त्यति बेला के गर्नुहुन्छ? तपाईँको क्वेसनको एन्सर सुन्नु भइरहेको छ सबैले कि जति पनि कोरोना संक्रमित छन् तिनीहरू हग्दैनन्, दिशा गर्दैनन्, पिसाब गर्दैनन्, थुक्दैनन्। कहाँ थुक्छन्? अमेरिकामा गएर थुक्छन् कि नेपालमै थुक्छन्? कहाँ हग्छन् त? आफ्नै घरमा हग्छन् कि गएर छुट्टै गएर जङ्गलमा हग्छन्? तिनीहरूबाट चाहिँ नसर्ने अनि मृतक लास। हजुर, हामी फेरि अन्त्यमा छौँ, तर थोरै भए पनि उहाँसँग एउटा कन्क्लुजन निकाल्ने प्रयासमा छौँ। फोन सम्पर्क विच्छेद भएको छ। हजुर, यतिखेर टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ डाक्टर साहब। डाक्टर साहब, यहाँलाई फेरि स्वागत छ रेडियो सानवीमा। हामी त्यही डिस्कसन गरिराखेकै थियौँ, हामी डेड बडीबाट कोरोना सर्छ कि सर्दैन भन्ने विषयमा। प्लिज कन्टिन्यू गरिदिनुहोस् न। हस्, हुन्छ, केही छैन, भन्नुहोस्, सोध्नुहोस्। अब भन्नको मतलब के भन्दाखेरि हाम्रो सन्दर्भ के थियो भन्दाखेरि हामीले जिउँदो मान्छेबाट, खोकी लागेको मान्छेबाट, लक्षण भएको मान्छेबाट जति सङ्क्रमण सम्भावना बढी हुन्छ त्यति लक्षण नभएको मान्छेको सम्भावना हुँदैन। र डेड बडीबाट बिमारी सर्ने सम्भावना छैन भनेर डब्लुएचओले लेखिसक्यो। यो डब्लुएचओले आज होइन, धेरै पहिला लेखिसक्यो। झन् नेपालको गाइडलाइन, नेपाल सरकारको गाइडलाइन चैत 25 गते आएको छ। पढ्न लेख्न जान्ने मान्छे, फेसबुक खोल्न जान्ने मान्छे, इन्टरनेट चलाउने मान्छेले नेपालको गाइडलाइन पढ्न सक्छन्। चैत 25 गतेको चैत 25 गतेको। कोही इन्फेक्टेड पिपुल यदि मरिसक्यो होइन, उसको डेड बडीमा चाहिँ त्यो भाइरस कति घन्टासम्म एक्टिभ हुन्छ अथवा निष्क्रिय भइसकेको हुन्छ? एकदम, अब यो साधारण भाषामा भन्दाखेरि डेड बडीभित्र भाइरस तुरन्त मर्ने बित्तिकै निष्क्रिय हुन्छ। किनभने भाइरस भनेको डेड नै हो। सजीव जीवमा, एक्टिभ लाइभ जीवमा अनि जीवित जीवमा त्यो भाइरस एक्टिभ मल्टिप्लाई गर्छ। डेड जीवमा त्यो मल्टिप्लाई नै गर्दैन। त्यति बेला त्यही भाइरस रूप धारण गरिसक्यो अनि त्यो डेडै भइसक्यो। मान्छे मर्ने बित्तिकै उसको सेलको एक्टिभिटी यानि कि शरीरको एक्टिभिटी बन्द हुने बित्तिकै त्यो भाइरस मल्टिप्लाई गर्न पाउँदैन, बढ्न पाउँदैन। अब त्यहाँ एउटा चाहिँ अलिकति जोखिम के हुन्छ भन्दाखेरि अटोप्सी अथवा पोस्टमार्टम गर्नु पर्यो भने हामीले जुन त्यो बिरामीलाई काट्छौँ, फोक्सो निकाल्छौँ, पानी निकाल्छौँ, त्यति बेला चाहिँ सावधानी गर्नुपर्ने हो है। अटोप्सी पोस्टमार्टम जाँचको लागि डाक्टरले सावधानी गर्नुपर्ने। किन भन्दाखेरि भाइरस निर्जीव प्राणी हो। त्यो हाम्रो शरीरमा पेन ड्राइभ जस्तै, म कम्प्युटर र पेन ड्राइभको रिलेसनसिप भनेको त्यही हो। त्यो पेन ड्राइभ निर्जीव हो, कम्प्युटरमा छिरेपछि बल्ल त्यसको डाटा खोल्न सकिन्छ। त्यस्तै गरी भाइरस पनि निर्जीव हो, जीवित सेलमा छिरेपछि एक्टिभ र मल्टिप्लाई गर्ने हो र खोक्दाखेरि फैलिने हो। निर्जीव जीवमा त्यो भाइरस मल्टिप्लाई गर्दैन, यानि कि त्यो पनि निर्जीव भइसक्यो। एउटै रिस्क हुन्छ कि हजुर, एउटै रिस्क हुन्छ कि पोस्टमार्टम अटोप्सी गर्दाखेरि त्यो चाहिँ डाक्टरले सावधानी गर्नुपर्ने हो। तर जनसमुदायमा यो बिमारी नफैलियोस्, भिड नहोस्, लकडाउनको पालना होस् अथवा सबैले यसमा त्यो धेरै भिड भएर मान्छेहरू शब्द गर्छन् त्यो नगरून्, त्यो हिसाबले गभर्मेन्टले नै रूल बनाएको छ भने यो स्वास्थ्य जीव बडीलाई सेनाले परिचालन गरेर अथवा सेनाले यसलाई व्यवस्थापन गर्ने। तर तपाईँको एन्सरलाई एउटै भन्न चाहन्छु कि निर्जीव जीवबाट मरेको डेड बडीबाट यो भाइरस सर्दैन। डाक्टर साहब, अनि अघि त हामी कुराकानी गर्दै थियौँ नि, जस्तो कि गाडेपछि होइन, जमिन थ्रु पानीबाट अथवा तपाईँको जलाउँदाखेरि धुवाँबाट सर्ने भ्रम छ नि, यस विषयमा प्रश्न पारिदिनुहोस् न। एकदम प्रष्ट पारेको छ र गाइडलाइनले, इन्डियाको गाइडलाइन, नेपालको गाइडलाइन, विदेशको गाइडलाइनले यही भन्छ कि मरेको व्यक्तिलाई हाम्रो धार्मिक परम्परा अनुसार सावधानीपूर्वक भन्नु खोजेको मतलब यो अहिलेको फैलिँदो महामारीको समयमा सावधानी लिनु भनेको त्यही हो कि एक आपसको दूरी राख्नुहोस्। सङ्क्रमित मान्छे घर घरमै हुनसक्छ लक्षण, त्यो दूरी राख्नको लागि चाहिँ के गर्न भनिन्छ भन्दाखेरि तपाईँ दाह संस्कार पनि राम्रोसँग गर्न सकिन्छ।
इभन कि नेपालको गाइडलाइन के हुन्छ कि तपाईँले त्यो जलैको लासबाट खरानी लिएर आफ्नो अस्थि विसर्जन पनि तपाईँ लिन सक्नुहुन्छ। सबै गाइडलाइन धुवाँबाट भाइरस सर्दैन, त्यो भाइरस चाहिँ निर्जीव हो, गाडेपछि पनि त्यो सर्दैन। इभन कि डेड बडीलाई हामीले एम्बुलेन्सको जरुरी छैन, कुनै पनि गाडीबाट त्यसलाई छोपेर राम्रो कपडाले छोपेर, छोप्नु भनेको हाम्रो संस्कार हो नि, नाङ्गो त लिएर हिँड्न सक्दैनौँ, कपडाले छोपेर तपाईँ जुनसुकै गाडीबाट पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। कति बेलासम्म डाक्टर साहब त्यो भाइरस बाँच्छ भन्दाखेरि साइन्टिफिकली 2 घण्टादेखि 9 दिन, तर कहाँ सरफेसमा बाँच्न सक्छ। अब डर के हुन्छ भन्दाखेरि एउटा जनसमुदायमा डर, यो डर हटाउन खोजेको भन्दाखेरि सिम्पल एउटै एन्सर छ, मर्दैन, सर्दैन अथवा यो भाइरस मरिसक्छ। तर पनि धेरै गाइडलाइनले, दुनियाँभरको गाइडलाइन छन् कि गाड्ने ठाउँबाट खाने पानीको मुहानको स्रोत 30 मिटर पर हुनुपर्छ। 30 मिटर पर, त्योभन्दा बढी पर जरुरी छैन। किन भन्दाखेरि हामीले बनाएको भगवान्ले दिएको पृथ्वी यस्तो हो कि एउटा फिल्टर हो। यो फिल्टर यानि कि हामीले मुहानबाट खाने पानी कहाँ कहाँबाट घुमेर आएको हुन्छ, हामी खाइरहेको हुन्छौँ नि। फिल्टर हाम्रो पृथ्वी फिल्टर हो। यहाँ सब गाडी हो भने 30 मिटर पर भन्दा बढी खाने पानीको स्रोत छ भने त्यहाँ सर्दैन। भाइरस सर्ने खालको भए पनि सर्दैन। हेपाटाइटिस ए को भाइरस सर्न सक्छ, कोलेराको भाइरस सर्न सक्छ, यो त सर्दैन। अहिले जसरी बस्ती नजिक चाहिँ सब गाडी हो भनेर यो अवरोध भइरहेको छ नि, त्यो कतिको जायज छ? एकदम नजायज छ। एकदम नजायज किन छ भन्दाखेरि मृतक शरीरबाट भाइरस सर्दैन, बिल्कुल सर्दैन, यो ठोस हो। र अहिलेसम्मको गाइडलाइनले यही भनेको छ, भोलि केवल अर्को कुरा, तर अहिलेसम्म गाइडलाइन भनेको निर्जीव वस्तुबाट भाइरस सर्दैन। त्यसो भए बस्तीबाट भन्दा पनि पानीको मुहानबाट चाहिँ 30 मिटर पर चाहिँ मात्र सरफेसबाट कस्तो भन्दाखेरि 1.5 मिटर भित्र गाड्दा पनि पुग्छ। सरफेसबाट 1.5 मिटर 1.5 मिटर भित्र गाड्दा पनि गाइडलाइनले भन्छ। तर हाम्रो समाजमा हामी अझै सेनाहरूले के गर्नु भएको छ भन्दाखेरि एकदम एक्सकेभेटर लाएर 10-15 फिट भित्र गएर गाड्नु भइरहेछ। त्यो पनि जरुरी छैन, तर जनसमुदायको आक्रोश र यो डर हटाउनलाई उहाँले त्योहरू गर्नु भइरहेछ। यस्तो जीवलाई त, यस्तो बडीलाई, डेड बडीलाई राम्रोसँग इलेक्ट्रिक, जुन काठमाडौँको जुन हाम्रो हजुर पशुपति आर्यघाट छ, त्यहाँ इलेक्ट्रिक क्रिमेसन त्यो छ, यानि कि के भन्छ त्यसलाई, इलेक्ट्रिक शवदाह भनिन्छ, विद्युतीय शवदाह। त्यहाँ जलाएर त्यो अस्थि विसर्जन गरेर तपाईँले खरानी पनि घरमा लान सक्नुहुन्छ। अनि डाक्टर साहब, जस्तो कि संक्रमितको यो बढी व्यवस्थापन गर्दाखेरि नि सेफको हिसाबले अरू हामी जो इन्फेक्टेड छैनौँ उनीहरूको सेफ्टीको हिसाबले चाहिँ कुन चाहिँ बेटर हुन्छ? जलाउँदा बेटर हुन्छ कि गाड्दा बेटर हुन्छ? अब धेरै कुराहरूले गर्दाखेरि दुइटै गर्न सकिन्छ। साइन्टिफिकली डाक्टरलाई सोध्नुहुन्छ भने दुइटै गर्न सकिन्छ। दुइटैको आफ्नो धार्मिक परम्परा छ, त्यो परम्परा हामीले यो महामारीले तोड्न सक्दैनौँ। तर अझ इकोलोजिकली, बायोमेडिकली सबै कुराहरूलाई हेर्नुहुन्छ भने अहिले हामीसँग इलेक्ट्रिकल शवदाह छैन, बर्सातको सिजन छ, काठहरू सुकेको छैनन्, जनताको अवरोध छँदैछ, त्यति बेला गाड्दाखेरि सजिलो हुन्छ। र बस्ती भन्दाखेरि अस्ति त अब त्यो मिलन चोकमै घटना भन्दाखेरि 5 किलोमिटर भित्र जाँदाखेरि त पब्लिकले जान दिएन, हाम्रो बाटो भएर नहिँड्नुहोस् भन्छ भने यो सबै हाम्रो अज्ञानता र कमजोरी हो, असमझदारी हो। तपाईँको गाउँमा त हजारौँ मान्छे हुन सक्छन् एसिम्प्टोमेटिक इन्फेक्सन, सबैले जाँच गर्नु भएको छैन। त्यसकारण यो म यही जनचेतना जगाउन चाहन्छु कि हामी यस्तो समस्यामा आफ्नो धार्मिक सहिष्णुता आफ्नो नबिर्सौँ। हामी एउटा मानव हौँ, हाम्रो घर, समाज, परिवार, धर्म, ग्रन्थ सबै छ। एउटा कुरा ढुक्क भन्छ कि मरेको जीवबाट भाइरस सर्दैन, उसले खोक्ने होइन, उड्ने होइन, चल्ने होइन, कपडाले छोपेको हुन्छ। हाम्रो सरकारले त्यसको लागि राम्रोसँग व्यवस्थापनको टिम मिलाइदिएको छ। त्यसको लागि आर्मीहरू, पुलिसहरू, डाक्टरहरू खटिराख्नु भएको छ। सबैले यस्तो दुःख गरिराख्छन् तपाईँको लागि, तपाईँहरू यस्तो अवरोध नगर्नुहोस्। यो त अमानवीय हो, यो असमझदारी हो। यो असमझदारी आफ्नो घर परिवार, आफ्नै बुवा आमा पर्दाखेरि तपाईँले के गर्नुहुन्छ? म त यति भन्छु कि आफ्नो बिरामीको अस्थि विसर्जन पनि तपाईँ गर्न सक्नुहुन्छ। त्यहाँ आफ्नो रीतिरिवाज अनुसार 2-4 जना गएर अथवा 1-2 जना गएर आफ्नो रीतिरिवाज फुलमाला चढाएर अक्षता दिएर जे पनि गर्न सक्नुहुन्छ। यो संस्कार हामी नबिर्सौँ। हामी एउटा मानव हौँ, त्यो पनि एउटा नेपालको मानव हौँ, जहाँ हामी धर्मको हिसाबले भन्यो भने हिन्दू, मुस्लिम, सिख सबैजना छन्, यसमा बुद्धिस्टहरू सबै छन्, तर हाम्रो धार्मिक परम्परालाई हामी नबिर्स्यौँ यो सानो महामारीमा। हस् डाक्टर साहब, यहाँले यो महत्त्वपूर्ण जुन कुराहरू भनिदिनु भयो सवाल जवाफमा आएर यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद मौका दिनुभएकोमा। हस्, हजुर उहाँ हुनुहुन्थ्यो तराई हस्पिटल प्रणालीका सञ्चालक तथा फिजिसियन डाक्टर रोशन कुर्मी। सवाल जवाफको बाँकी अंशको कुराकानीलाई निरन्तरता दिँदै हामीले समय संवादमा जोडेका थियौँ।